सबैलाई आज आइदिनु भएको धन्यवाद। यो प्रोग्राम चाहिँ नेपालमै कन्डक्ट गर्छौँ आज। र आज हामीसँग यहाँ 4 जना आर्टिस्टहरू हुनुहुन्छ, 4 जना भिन्दै भिन्दै किसिमको काम पनि गर्नुहुन्छ। र आजको मेन अब्जेक्टिभ चाहिँ के हो भनेदेखि नेपालमा भनौँ न सबै आर्टिस्टहरूले कलेजमा सिकेको छ, पोर्ट्रेट्सहरू गर्छ, ह्युमन फिगरहरू गरिरहेको हुन्छ। तर पछिल्लो स्टेजमा आएर चाहिँ त्यस सम्बन्धी काम चाहिँ अलिकति कम भएको जस्तो महसुस हुन्छ। र हामीसँग भएको प्यानलिस्टहरूसँग बेसिकल्ली आज चाहिँ उहाँले गरिरहेको काम कस्तो छ र कुन किसिमबाट गरिरहनु भएको छ त्यो कुरा चाहिँ हामी आज उहाँले सेयर गर्नुहुन्छ भन्ने कुरा विश्वास गर्छौँ। किन गरिन्छ भन्ने कुराबाट प्रश्न खासमा म सबैलाई नै सोध्छु। किनभनेदेखि त्यसमा एउटा लगाव नभइकन तपाईँहरू 4 जना जहाँसम्म आइपुग्नु भएको छ त्यहाँसम्म आइपुग्न सकिँदैन। त्यही भएर किन गर्न थाल्नु भयो? Thank you so much, Rafa Arts, for organizing this great show. हाम्रो आर्ट्स मा चाहिँ यो खालको प्रोग्राम चाहिँ कति ल्याकिङ गर्नु किनभने दाइको क्वेसन भन्दा जस्तो कि हामीले कला आर्ट अहिले जुन सुकै क्षेत्रमा हामी काम गरिरहेको छौँ त्यसको स्टार्टिङ हामीले साँच्चीकै ब्याक हेर्ने हो भने बच्चा बेलामा जति पनि आर्ट गर्छौँ त्यो स्टार्ट नै हाम्रो फिगर्सदेखि हामी चाहिँ इमेजिन गर्थ्यौँ जे देखेको चिजहरू केही चिजहरू चाहिँ हामी उतार्ने गर्थ्यौँ। अनि त्यो रियलिस्टिक होस् या डिफ्रेन्ट डिस्टोर्टेड फर्ममा होस् हामी त्यतातिर सोचिरहेको हुँदैन, हामी आफ्नो मनबाट त्यो क्रिएट गर्थ्यौँ। स्टिल त्यो जर्नी चाहिँ धेरै आर्टिस्टहरूले अहिलेसम्म पनि तानेर लिएर आइरहेको छ। हामीसँग सृजन राईहरू यहाँ साइडमा हुनुहुन्छ जसले अहिलेसम्म पनि फिगरमा काम गरिरहनु भएको छ। मेन थिङ के छ, हाम्रो जुन प्रिभियस डेजमा हामीले जुन चिजहरू देखेको छौँ त्यसलाई नै उतार्ने गर्छौँ। नदेखेको चिजहरू त्यो पछि हामी जति मेच्योर हुँदै जान्छौँ, हाम्रो थट प्रोसेसहरू जति अपन हुँदै जान्छ त्यसपछि हामी अरू चिजहरूबाट पनि एफेक्टेड भएर अरू चिजहरू एक्सर्साइज गर्ने हो। तर मेरो केसमा चाहिँ मैले हेर्ने पनि मेरो पर्सनली चाहिँ म चाइल्डदेखि नै फिगरहरूसँग फेसिनेटेड छु। एउटा मान्छे टु मान्छेको इन्टरेक्सनहरू, प्रब्लम्सहरू, उनीहरूको आँखाको सेन्सहरू भन्छ नि त्यसरी पोर्ट्रेटमा 2टा चिजहरू हुन्छ, एउटा आइब्रो अनि अर्को चाहिँ आँखाले चाहिँ तपाईँलाई फिलिङ्सहरू कुराहरू बताउन सक्ने आइब्रोज एक्सप्रेसन्सहरू त्यसबाट डेपिक्ट गरिरहेको छ पोर्ट्रेटलाई। मैले चाहिँ अहिले त्यसको बारेमा चाहिँ अहिले म यति नै भन्छु। सृजन दाईलाई सोध्न चाहन्छु। झन् दाईको लगाव त अलि फरक नै छ भन्नुपर्दा, किनभनेदेखि कलेज सिकाएदेखि जुन किसिमबाट दाईले काम गर्दै आइरहनु भएको छ र अहिले एक किसिमले झन्डै हाइपर रियलिस्टिक कामहरूमा जसरी काम गर्नु, त्यो लगाव कसरी बस्यो दाईको? किनभनेदेखि दाई त भनौँ न एकदम क्वाइटली, मैले बुझेसम्म एकदम क्वाइटली एउटा कोठामा बसेर एकदम यो त साधना नै गर्नुभएको होइन दाईले? र किन बनाउनुहुन्छ पोर्ट्रेट? सर पोर्ट्रेटको कुरा आयो, पोर्ट्रेट बाहेक म अरू चिज गर्छु, तर पोर्ट्रेट किन गर्छु भन्दाखेरि पोर्ट्रेट भनेको यस्तो चिज हो कि जसले चाहिँ तपाईँको ह्युमन फिलिङ होइन, इमोसन एक्सप्रेसन गर्छ। त्यो हेर्नु यो सब्जेक्ट चाहिँ यस्तो हो कि युनिभर्सल छ, त्यो हेर्नु यो कामहरूमा भनौँ न मैले स्पेसली ह्युमन फिगरको कुराहरू गरिरहेको छु। दाईको कामहरू पहिले जुन किसिमले दाईले गर्नुहुन्थ्यो अहिले केही फरक भएको छ दाईले गर्ने तरिकाहरू। जुन किसिमबाट पहिले भनौँ न पहिले मोडल अगाडि राखेरै गर्नुहुन्थ्यो होला, पछि गएर तपाईँले फोटोलाई रेफरेन्स लिएर गर्न थाल्नुभयो होला, अथवा कतिपय साइडमा साइटमै गएर स्केच गरेर त्यसलाई घरमा ल्याएर गर्नुभयो होला। त्यसमा केही परिवर्तन आएको छ? पहिलो मेरो स्टुडेन्ट लाइफ चाहिँ म कलेजमा हुँदाखेरि आउट साइज गाई म अरूको भन्दा पनि म ऐनामा आफ्नै अनुहार हेर्थेँ र म आफ्नो अनुहार बढी बनाउँथेँ होइन। त्यो प्र्याक्टिस थियो मेरो। पछि आएर जुन फोटोग्राफको जुन हेल्प जुन थालेँ थिएँ त्यसपछि चाहिँ अरू इन्डिभिजुअलहरू पनि बनाउने कोसिस गरेँ हो। पहिला चाहिँ सिम्पल ड्रइङहरू हुन्थ्यो भने अलिक माइक्रोस्कोपिक लेभलमा चाहिँ अलिकति अर्ग्यानिक एलिमेन्टहरू पनि एड गरेर गर्ने चाहिँ जबरजस्त गरेर
म यही प्रश्न हितमानलाई सोध्न चाहन्छु किनभनेदेखि हितमानको अप्रोच अलिकति फरक होला तर लगाव चाहिँ हामी सबैले देखिरहेकै कुरा हो के छ त्यस्तो ह्युमन फिगरमा फ्यासिनेसन Thank you, Rosanna, Sivan, you organized for the and thank you everybody for coming. हामीले यस्तो पोर्ट्रेटको हिस्ट्री हेर्ने हो भने चाहिँ इट्स अ भेरी इन्सेन्ट प्र्याक्टिस अनि विभिन्न समय कालखण्डमा विभिन्न कलाकारहरूले यसलाई विभिन्न तरिकाले लिएको छ कसैले अब लाइफनेस क्याप्चर गर्नेदेखि लिएर एकाडेमिक प्र्याक्टिस या स्टडीको रूपमा लिएको छ भने कसैले अब यसलाई एक्सप्रेसनको थ्रुबाट पनि लिएको छ जस्तै सेल्फ पोर्ट्रेटकै कुरा गर्ने हो भने वेस्टको हिस्ट्री हेर्ने भने अब 14th सेन्चुरी 15th सेन्चुरीबाट स्टार्ट भएको देखिन्छ तर एसियाको हिस्ट्री हेर्ने भने इट्स मोर फार बियोन्ड द्याट होइन अझै इन्सियन्ट द्यान द्याट जैन बुद्धिज्ममा हेर्ने हो भने पनि तपाईँको पोर्ट्रेचरको कुराहरू इम्पोर्टेन्ट आउँछ अब त्यसरी हेर्ने हो भने यसलाई चाहिँ एउटा फाइन आर्टको प्र्याक्टिसको रूपबाट मात्रै हेर्न सकिँदैन जस्तो लाग्छ त्यसमा मात्रै लिमिटेड भएर हामीले हेर्न सकिँदैन किनभने विभिन्न कालखण्डमा कलाकारहरूले यसलाई अटोबायोग्राफिकल तरिकाले पनि एक्सप्रेस गरिरहेको छ होइन उसको आफ्नो जीवनलाई एक किसिमले जसरी राइटर्सहरूले लेखेर गर्छ भने उनीहरूले चाहिँ भिजुअल पोर्ट्रेचर सेल्फ पोर्ट्रेटको थ्रुबाट चाहिँ त्यसलाई अटोबायोग्राफिकली क्याप्चर गरेको पनि देखिन्छ र सँगसँगै पछि तपाईँको अहिले न्युरो साइन्टिस्टहरूको कुरा गर्ने हो भने न्युरोसमा पनि यस्तो युजहरू गरेको देखिन्छ होइन अब यसले तपाईँको स्टेट अफ माइन्डलाई कसरी गरिरहेको छ अहिले एउटा साइन्टिफिकहरूले पनि यसलाई स्टडीको रूपमा लिइरहेको छ इट्स लाइक एकदम भास्ट र भेग तरिकाले यसलाई हेर्न सकिन्छ नेपालकै कन्टेक्समा हेर्ने हो भने तपाईँको विभिन्न कालखण्डमा चाहिँ पोर्ट्रेचर बनाएको छ पहिला चाहिँ अब जस्तै धार्मिक चित्रहरूमा पनि तपाईँले मुनितिर हेऱ्यो भने जसले त्यसलाई कमिसन गरेको छ या डिभोटिजको रूपमा सामान्य मान्छेहरूको तपाईँले चाहिँ पोर्ट्रेचर या चित्रहरू फिगरहरू देख्न सक्नुहुन्छ विथ तपाईँको डेटिजको फिगरहरूसँग तर पछि अब विभिन्न राजाहरूको टाइममा जस्तै तपाईँको शाहहरूको टाइममा या मल्लको टाइममा अघि भयो त्योतिर चाहिँ तपाईँको मुगल इन्फ्लुएन्सहरू बेसी देखिन्छ प्रोफाइल पोर्ट्रेचरको कुराहरू हजुर जस्तै अब अहिले हामीले पृथ्वीनारायण शाहको पोर्ट्रेट देखेँ कि यस्तो औँला खडाइरहेको हेर्छु होइन तर त्योभन्दा पुरानो तपाईँले छ भने नेसनल म्युजियममा गयो भने एउटा प्रोफाइल पिक्चर हुन्छ जुन चाहिँ मुगल स्टाइलबाट चाहिँ इन्फ्लुएन्स भएर बनाएको छ त्यो चाहिँ तर धेरै आम मान्छेहरूलाई थाहा छैन त्यसको बारे र त्यसरी अब यो यस्तो पनि छ विभिन्न शासकहरूले यो पोर्ट्रेचरको आफ्नै तरिकाले पावर हिरोइक तरिकाले रिप्रेजेन्ट गर्ने तरिकाले पनि युज गर्छ तर पछि हेर्ने हो भने यसलाई धेरै कलाकारहरूले पोलिटिकल स्टेटमेन्टको रूपमा पनि युज गरेको छ होइन जस्तै त्यस्तो भयो भने मनोज बाबु मिश्र तपाईँको बुबा अब शशि शाहहरूले त्यो ऱ्यापिडली त्यो युजहरू गरिरहेको छ एज अ रिप्रेजेन्टेटिभ कन्सेप्ट इन कन्टेक्स्ट अफ डिफ्रेन्ट सब्जेक्ट म्याटर्स डिफ्रेन्ट इस्युमा र त्यसले चाहिँ एउटा सोसो पोलिटिकल इस्युजहरूलाई चाहिँ एउटा मेटाफोरिकल तरिकाले रिप्रेजेन्टहरू गरेको पनि पाइन्छ मेरो कुरामा भन्नुपर्दा चाहिँ मेरो प्र्याक्टिसको रूपमा हेर्दा चाहिँ मेरो कामहरू धेरै अलि रिसर्च बेस र सेन्सिटिभ इस्युहरूमा बेस हुनुभएको भयो कता कता गर्दा चाहिँ सेल्फ पोर्ट्रेट चाहिँ मेरो आफ्नै लागि सेल्फ कम्फर्ट पनि हो किनभने धेरै संवेदनशील कुराहरूमा हामीले कति बेला चाहिँ त्यो संवेदनशील कुराहरूलाई अझै संवेदनशील बनाइरहेको हुन्छ अब त्यसले पर्ने प्रत्यक्ष त्यो आम मानिसलाई पर्ने त्यसको होइन प्रभावहरू त्यसको अर्कै पक्ष होला तर मेरो लागि चाहिँ इट्स फर्म अफ एक्सप्रेसन जुन चाहिँ एउटा पोलिटिकल स्टेटमेन्ट पनि हो या सोसियो पोलिटिकल इस्युजमा मेरो एउटा रेस्पोन्स पनि हो एउटा इस्टाब्लिस अथोरिटीलाई रेस्पोन्स कमेन्ट पनि हो र मेरो आफ्नो एउटा विचार पनि मेरो काम अहिले तपाईँले युजली डिफ्रेन्ट मिडियम प्रयोग गर्नुहुन्छ तर तपाईँको फोटोग्राफ्सहरूमा पनि पोर्ट्रेट्सहरू ह्युमन फिगरको रिप्रेजेन्टेसन त्यसमाथि वुमेन्सहरूको पनि अलिक बढी नै देखिएको जस्तो लाग्छ
र मैले के पनि महसुस गरेँ भने कि तपाईँको कामहरू भनौँ न जस्तै सेलिब्रिटी फोटोग्राफ्स होइन अथवा त्यस किसिमको फोटोग्राफीहरू त्यसबाट अलिकति बाहिर पनि बन्नुहुन्छ तपाईँको फोटोग्राफ। तपाईँले कसरी हेर्नुहुन्छ पोर्ट्रेट्सहरूलाई अथवा ह्युमन फिगरलाई कुन किसिमबाट तपाईँले आफ्नो काममा रिप्रेजेन्ट गर्नुहुन्छ? चान्स दिनुभयो युजली चाहिँ म चाहिँ न्युज पेपरमा एज फुल टाइम जर्नलिस्ट पनि हो अनि त्यसको साथै म चाहिँ ह्युमन इस्यु बेस भएर त्यो बेसमा चाहिँ म फोटो स्टोरिजहरू फोटो प्रोजेक्टहरू गर्छु अनि त्यसमा पनि अब पोर्ट्रेट चाहिँ मेरो मेन हुने हुन्छ प्रायः प्रोजेक्टहरूमा चाहिँ ह्युमन पोर्ट्रेट नै। अनि जस्तै अब अघि भर्खर दाइहरूले भन्नुभयो जस्तै आउने कुराहरू त्यही नै हो, त्यसमा पोर्ट्रेट गरेको चाहिँ इमोसन हुन्छ नि इस्युहरू नै रेज गर्ने हो। अनि मेरोमा चाहिँ स्पेसली के हुन्छ भने मेरो मिडियम फोटोग्राफी हो अनि त्यसकोमा पनि इस्यु बेस हुन्छ। इस्यु बेस चाहिँ स्पेसली अहिले चाहिँ म अलिकति महिला सम्बन्धी हुन्छ नि महिलाको वरिपरि रहेर हुन्छ नि अब महिला नै भनेर त्यो त क्वेसन त आउँछ तर मैले चाहिँ हुन्छ नि आफूले चाहिँ त्यो मैले युज गर्ने मिडियमबाट चाहिँ मैले यो स्टोरी चाहिँ भन्नुपर्छ भनेर नै काम गरिरहेको छु। अनि मैले अहिले चाहिँ करेन्टली चाहिँ दुई तिनवटा प्रोजेक्टहरू रहेको छु त्यसमा चाहिँ अब करेन्टली अहिले यहाँ एक्जिबिसनहरू पनि छ त्यो चाहिँ मेरो पोर्ट्रेचर बेस नै हो। त्यसमा चाहिँ डिफ्रेन्ट गर्ल्सहरूको उनीहरूको स्टोरी नै भनिरहेको छु पोर्ट्रेट थ्रु। अनि अर्को प्रोजेक्टमा पनि त्यसमा पनि पोर्ट्रेट मिक्स गरेको छु। त्यसमा चाहिँ ओभर पोर्ट्रेट मात्रै छैन कि त्यसमा पोर्ट्रेट पनि मिक्स छ। पोर्ट्रेट भन्नाले चाहिँ फेरि फोटोग्राफी पनि धेरै थरीको आउँछ। अब ह्युमन क्यान्डिड होला त्यसपछि धेरै थरी नै आउँछ। तपाईँको आर्ट पेन्टिङमा जस्तै पनि पोर्ट्रेटमा पनि धेरै थरी कुराहरू आउँछ त्यस्तै नै। अब म अर्को क्वेसन रोशनबाट फेरि सुरु गर्न चाहन्छु। अहिले भनौँ न किनभनेदेखि यो क्वेसन मैले के सोच्दाखेरि रोशनले कलेजमा पनि पढाइरहेको भएर कस्तो लाग्छ अहिलेको कन्टेक्स्टमा भनौँ न कलेजमा हुँदाखेरि इट बिकम्स यो पार्ट यो करिकुलम गर्नै पर्छ भन्ने छ तर के देखिन्छ कलेजहरूमा स्टुडेन्ट्सहरूले इच्छाले भनौँ न पोर्ट्रेट्सहरू गरिरहेको हुन्छ अथवा उनीहरूले यसलाई भनौँ न यो चाहिँ मेरो करियरको रूपमा नै म पर्स्यु गर्छु यसलाई अगाडि लग्छु भन्ने हिसाबबाट सोचिरहेको हुन्छ अथवा उनीहरूको मनसाय के हुन्छ त्यति बेला जुन जब रोशनले क्लासमा भनौँ न क्लासेसहरू लिन्छ अथवा सिकाउँछ होइन कुन किसिमबाट इन्टरेक्सन हुन्छ? स्पेसली मलाई यो किन बुझ्न मन लागेको भने कि यङ आर्टिस्टहरूमा यदि त्यस किसिमको फिल छैन भनेदेखि यदि पोर्ट्रेचरमा अथवा ह्युमन फिगरमा अथवा त्यो इमोसन्सहरू फिलिङ्सहरू कसरी क्याप्चर गर्ने भन्ने कुरा किनभनेदेखि पछि गएर त्यो फर्म यदि सिकिएन भने अथवा क्याप्चर गर्न जानिएन भनेदेखि पछि आफूले गर्ने कामहरूमा पनि ठुलो धक्का पर्छ जस्तो लाग्छ। तर स्टुडेन्ट्सहरूले कसरी लिन्छ यो कामलाई? हाम्रो आर्ट एडुकेसन करिकुलममै जाने फर्स्टमा म करिकुलममा जान्छु। करिकुलममा जाँदाखेरि जस्तो कि हाम्रो 11देखि स्टार्ट सृजना कलेज अफ फाइन आर्ट्समा 11 चाहिँ एचएससिबीको पहिला एचएससिबी थियो भने अहिले चाहिँ नेपाल शिक्षा परिषदले हेर्छ। अनि अर्को भनेको टियुएफ रिलेटेड हो त्यसमा चाहिँ बिएफए कोर्सेसहरू छ। एउटा डाइरेक्टली बिएफए जोइन गर्ने हुन्छ अनि एउटा चाहिँ 11देखि नै पढ्दै जान्छ। 11मा हामीले हेर्दाखेरि चाहिँ सुरुमा बेसिक अब्जेक्ट्सहरू अनि बेसिक फर्म्सहरूलाई चाहिँ पहिला ध्यानमा राखेर काम गरिरहेको हुन्छ कि लास्टमा गइसकेपछि अलिकति स्टिल लाइफहरू अलिकति कम्प्लेक्स अब्जेक्ट्सहरू अनि त्यसपछि हेड स्टडिजहरू त्यसरी गर्नुहुन्छ। अब मेन थिङ चाहिँ अब दाइको क्वेसनमै राखेको चाहिँ हाम्रो यो पोर्ट्रेट चाहिँ कस्तो भने त्यसले पेसेन्स सिकाउँछ। एउटा मेन पेसेन्स र आर्टको पोर्ट्रेट बनाएर चाहिँ भोलि गएर फिगरेटिभ पेन्टिङले पेन्टर नै बन्नुपर्छ भन्ने खालको धेरैमा मानसिकता छ भने त्यो इन्स्टिट्युसनमा चाहिँ पढाउँछ। हामी भोलि गएर चाहिँ फिगरेटिभै गर्नुपर्ने हुन्छ। इच्छा त्यो मलाई चाहिँ छैन म गर्दिनँ भन्ने पनि धेरैजना स्टुडेन्ट्सहरू हुन्छ त्यो छन् पनि। तर कस्तो हुन्छ भने मेरो एक्सपिरियन्सेसमा चाहिँ
एउटा पोर्ट्रेट अथवा कुनै पनि हामी स्टिलाइज अब्जेक्ट अथवा कुनै पनि फिगर चलाउँछौँ भने त्यसले चाहिँ हामीलाई पेसेन्स एउटा धैर्य गर्न सिकाउँछ अनि आफूले आफूलाई जान्ने एउटा ओपन डोर। जस्तै कि अघि हामी सेल्फ पोर्ट्रेटको पनि कुरा गऱ्यौँ। हामी सेल्फ पोर्ट्रेट किन गर्छौँ त किनभने हामी सेल्फ पोर्ट्रेट हाम्रो स्किन अथवा आउटर फेस अथवा प्रोपोर्सन अथवा फन्डामेन्टल्स जान्न मात्रै पनि होइन। त्यस बियोन्ड द्याट त्यसले तपाईँलाई चिन्नलाई आफूले आफूलाई चिन्नलाई अन्टिल अनलेस आफूले आफूलाई चिन्दैन फर्दर कामहरू सबै हामी छुट्टै बोलेर गर्छौँ सायद होइन। त्यो बेसिक्स करिकुलममा त्यो राख्नुको जरुरी पनि त्यो कारणले पनि एउटा हाम्रो अर्को डाइमेन्सनबाट हेर्दाखेरि चाहिँ अब कतिजना स्टुडेन्ट्सहरू चाहिँ कस्तो पनि हुन्छ भने त्यसमै म भोलि गएर चाहिँ फिगर नै गर्छु, फिगर नै खेल्छु, पोर्ट्रेचरै गर्छु अथवा कुनै पनि फिगर फर्मलाई काम गर्छु। जस्तै कि हामीले अरू वेस्टर्न आर्टिस्टहरूको नाम लिनेहरू जस्तै कन्सिला होइन, मिस्टर क्लिन्ट, दोजहरू पायोनियर्स उनीहरूलाई चाहिँ आइडल मानेर पनि अझ पनि काम गरिनु भएको छ नेपाली आर्टिस्टहरूलाई हेरेर पनि। तर कतिजनालाई त्यो स्किप गर्नु मन लाग्छ त्यो भनेको चाहिँ आफ्टर द लर्निङ प्रोसेस आफ्टर त्यो सर्टेन बेसिक रुल्स सबैलाई त्यही बनाउन आउनुपर्छ, त्यही प्रोपोर्सनेटली हुनुपर्छ होइन। अन्तिम अनलेस तिमी त्यसमा फिलिङ भन्न सक्दैन भने लाइन बुझ्दैन भने सबैभन्दा सिम्पल फर्म भन्छ लाइन भनेको। हाम्रो आर्टमा सबैभन्दा सिम्पल फर्म लाइन पोइन्ट्सहरू हामी त्यो बुझ्न सक्दैनौँ भने फर्दर अरू हामी कति हेभी चिजहरू हामीले हाम्रो आर्टबाट हामीले एक्जिक्युट गर्नुपर्छ भने त्यहाँ केही न केही ल्याकिङ हुन्छ जस्तो लाग्छ। अनि म चाहिँ के भन्छु भने यसमा चाहिँ मेरो एक के छ भने सुड लर्न द्याट। अनि त्यसपछि चाहिँ हामीले कुन बाटोमा जाने भन्ने चाहिँ द वेजहरू खुल्छ, तर त्यही गर्नै पर्छ भन्ने चाहिँ छैन। र त्यसबाट चाहिँ हामीले त्यसलाई चाहिँ ल्याब बनाएर जानेको करिकुलममा राखेको कारण पनि त्यही नै होला सायद। तर धेरै इन्स्टिट्युसन्सहरूमा चाहिँ कस्तो छ प्रपरली त्यही नै स्ट्रिक्टली त्यही नै फोकस गर्नुपर्छ फाइनल इयरसम्म। अनि त्यसले के गर्छ स्टुडेन्टलाई चाहिँ ब्लक गरिदिन्छ अथवा रिजिट बनाइदिन्छ। सो हामीले त्यसलाई कसरी प्ले गर्न सक्छौँ एउटा पोर्ट्रेटलाई अघि मान्ने पनि भने जस्तो कि देयर आर डिफ्रेन्ट वेज पिरियड अनुसारले चेन्ज भएको छ होइन। हामीले रेम्ब्रान्डको काम जमानामा पुरानो काम हेर्छौँ अनि अहिले बिचमा आएर चाहिँ हामीले त्यो के भन्छ जन्सिङ साधनको काम वाटर कलर्स द्याट टोटली डिफ्रेन्ट। बिचमा हाम्रो चाइनामा एसियन आर्टिस्ट वान हुक्सिङको कामहरू द्याट्स टोटली डिफ्रेन्ट होइन। यो नेपाली आर्टिस्टहरूको कामहरू भिजन वाइज कल्चर वाइज अनि त्यसपछि इन्भाइरोमेन्ट वाइज अनि आफ्नो अपब्रिङिङ वाइज पनि पोर्ट्रेट चाहिँ चेन्ज भइरहेको छ। अनि त्यो स्टोर भएर अरू फर्म अफ आर्टहरू अरू जेनरहरू पनि त्यसबाट पनि निस्केको हामी देख्न सक्छौँ। धन्यवाद। सृजनलाई म तपाईँलाई प्रश्न राख्न चाहन्छु। भनौँ न हामी भनौँ न स्पेसल्ली ललित कलामा हुँदाखेरिका कुराहरू गरौँ होइन। हामी एक किसिमले लियोनार्डोको मोनालिसा हेर्दै भ्यान गगको सेल्फ पोर्ट्रेट हेर्दै होइन, पिकासोको कामहरू हेर्दै अथवा रेम्ब्रान्डको कामहरू हेर्दै हामी हुर्क्यौँ। र अहिले के लाग्छ दाइलाई त्यसपछि भनौँ न अब नेपालकै कन्टेक्समा कुरा गर्दाखेरि पनि नेपालको तपाईँले पुरानो पोर्ट्रेट्सहरू हेर्नुभयो भनेदेखि अथवा अमर चित्रकारको अथवा तेजबहादुर चित्रकारको यो पोर्ट्रेट्सहरू हेर्नुभयो कुन किसिमबाट हामी प्रभावित भएको जस्तो लाग्छ दाइलाई? किनभनेदेखि त्यो प्रभाव हामीमा कतै न कतै त होला नि हेरेर हेर्नुहुन्छ सार्जनको इन्डिको बसको स्कप जस्तो लाग्छ मलाई होइन। तेजबहादुर चित्रकारको नामले हेर्ने अलिकति त्यो अलिक माइल्ड किसिमको अलिक डिटेल टाइपको जस्तो फिल हुन्छ। निश्चय पनि अब त्यो हाम्रो आर्ट एजुकेसन चाहिँ मेनली चाहिँ वेस्टर्न आर्टबाटै प्रभावित जस्तो लाग्छ मलाई। त्यही भएर झन् इन्टरनेटको जमानामा एउटा कर्डरमा गर्दा काम अहिले हामी एकदमै निश्चय पनि आर्टलाई प्रभाव पारेको। जस्तै अब अहिले दाइको कामहरू जस्तै यही दुईवटा कामको कुरा गरौँ, यो पछाडि भएको कामको यो काम अहिले यहाँ धेरैले यहाँ यस विषयमा कुराहरू पनि गर्नुभयो, धेरैले मन पनि पराउनु भयो। दाइको यस किसिमको कामहरू के कुराले दाइलाई प्रेरणा दिन्छ अथवा प्रभावहरू के हुन् दाइका? मेरो यो पछाडिका स्पेसली यो पछाडिको दुईवटा कुराको कामको कुरा गर्दाखेरि यो दुईवटा पेन्टिङ गर्नुभन्दा पहिला मेरो अरू काम पनि ब्याकग्राउन्ड कुन कुरा आउँछ जस्तो लाग्छ मलाई। म चाहिँ जबदेखि अलिक सिरियसली लिनु थालेँ मैले चाहिँ नेप्लिज सोसियो
सब्जेक्टमा चाहिँ बढी फोकस भइरहेको छ। मेरो सब्जेक्टहरू पुरा यहीँको सेरोमा गरिरहेको छु होइन। त्यही अन्तर्गत अहिले यो पोर्ट्रेटको कुरा गर्दाखेरि अब नेपाली जनजीवनमा भएको अब नेपाली पिपलको फेस बनाउँदाखेरि इन्टरनेसनल लेभलमा लाँदाखेरि अब जस्ट नेपाली सब्जेक्टको अरू कल्चरको बनाउँदाखेरि यहाँको कल्चर बुझ्नेको लागि चाहिँ त्यो रिलेभेन्ट हुन्छ होइन, बुझ्न सकिँदाखेरि पोर्ट्रेट भन्ने चिज चाहिँ युनिभर्सल जस्तो लाग्छ। त्यसको आँखको एक्सप्रेसन, त्यसको मुखको एक्सप्रेसन होइन, अनुहारहरूको किचन कलरको एक्सप्रेसन हुन्छ नि त, त्यो माइक्रोस्कोप लेभलमा गर्न सक्दाखेरि कन्ट्री पकाइदियो होला कि अलिकति अहिलेको समय साथै डिजिटल एज छ नि, हामी डिजिटल हेर्दाखेरि मोर क्लिस्ट एकदम क्लियर कट हामी चाहिँ फोटोग्राफ देख्छौँ भने त्यसकै इन्फर्मेसन छ काममा। धन्यवाद। हितमानको यो पर्टिकुलर सिरिज आई हेभ टु फिड माइसेल्फ, माई फ्यामिली एन्ड माई कन्ट्री भन्ने जुन सिरिज छ नि, अब यो सिरिजमा भनौँ न हामी सबैले प्रायले देखेको होला होइन, हितमानको जुन मैले कामहरू हेर्छु स्पेसली ह्युमन फिगर भएका कामहरू, त्यसमा फोटोबाट प्रभावित भएर पोर्ट्रेट गरिएका धेरै किसिमका कामहरू देख्छु। यहाँ अहिले जुन एक्जिबिसनमा राखिएको छ त्यो पनि फोटोबाट प्रभावित भएर त्यसलाई फेरि पेन्टिङमा उतारिएका कामहरू पनि छन्। त्यसलाई कसरी लिने गरेको छ हितमाले? जुन किसिमबाट काम हुन्छ नि, किसिमको पहिले भनौँ न एउटा कन्टेक्स्टमा गएर फोटोग्राफी गर्यो अथवा त्यो कन्टेक्स्टमा गरिएको फोटोग्राफीलाई फेरि पेन्टिङमा उतार्यो, त्यस किसिमको कामहरूलाई हितमानले कसरी हेर्ने गरेको छ? त्यसको अलिकति ब्याकग्राउन्ड पनि हुन्छ। जस्तै यो आई हेभ टु फिड माइसेल्फ, माई फ्यामिली एन्ड माई कन्ट्री, त्यो सिरिज चाहिँ मैले कामै गर्न थालेको चाहिँ 2010 र यो सिरिज चाहिँ अब एउटा रिसर्च बेस्ड सिरिज हो। धेरैजनाले चाहिँ अब कि चित्र कि त्यो फोटोग्राफीहरू देखेको भयो, सायद त्यो कामबाट निस्केको प्रडक्ट चाहिँ त्यो जस्तो फिल भयो। तर स्पेसली यो चाहिँ मोर यो जुन अहिले हाम्रो भइरहेको छ इन्टरनल र इन्टरनेसनल माइग्रेसन, त्यसलाई बुझ्ने प्रयासमा चाहिँ पहिला सुरु भएको थियो। जस्तै म आफै एउटा गुरुङ कम्युनिटीबाट आएको भएर हाम्रो चाहिँ गुरुङ कम्युनिटीमा चाहिँ त्यो ब्रिटिस आर्मीको ट्रेडिसन चाहिँ एकदम स्ट्रङ छ र त्यसलाई तपाईँले बिस्तारै हेर्दै जाने हो भने 1816 सुगौली ट्रिटी पछिबाट तपाईँले लिन सक्नुहुन्छ र ट्रेस ब्याक गर्न सक्नुहुन्छ। र त्यो सँगसँगै तपाईँ त्योभन्दा अझ पछाडि जाने हो भने शाह राजाहरूले कसरी यो सानो सानो ट्राइब्स र किङडमहरूलाई कन्कर गरेर अहिले जसलाई हामी चाहिँ युनिफाइड नेपाल भन्छौँ त्योसम्म पुग्नु पर्ने हुन्छ होला है। तर पछिल्लो प्रेजेन्ट सिचुएसनमा हेर्ने हो भने चाहिँ मोर द्याट सिरिज इज फोकस्ड अन 10 years सिभिल वार, अब माओइस्ट सिभिल वार, अनि त्यो जनयुद्धको बेलामा कसरी त्यसले चाहिँ यो माइग्रेसनको प्याटर्नलाई चाहिँ प्रभाव पारेको छ होइन, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय दुवै। त्यो सँगसँगै तपाईँले फेरि इन्टरनेसनल स्तर पनि हेर्नुपर्ने हुन्छ, जस्तो क्यापिटलिजमको इन्फ्लुएन्स, ग्लोबलाइजेसनको इन्फ्लुएन्स तपाईँले हेर्ने हो भने हाम्रोमा क्राइसिस भइरहेको बेलातिर गल्फ कन्ट्रिज अब मलेसिया, सिङ्गापुरहरूको चाहिँ इकोनोमिक बुम भइरहेको छ होइन, अनि उनीहरूलाई जुन खालको एउटा चाहिँ चिप लेबर डिमान्ड थियो त्यो फुलफिल गर्ने चाहिँ साउथ एसिया जस्तो रिजनबाट मात्रै सम्भव थियो। र जोसँग चाहिँ धेरै पपुलेसन छ, चिप लेबर छ, धेरै छ मेन पावर, अनि त्यो सबैलाई समेटेर हेर्नुपर्ने हुन्छ। अनि मेरो लागि चाहिँ पेन्टिङ होस् या फोटोग्राफी होस्, चाहे इन्स्टलेसन होस्, चाहे पर्फर्मेन्स होस्, त्यो सबै चाहिँ मेरो यो आफ्नो कन्सेप्टलाई कसरी चाहिँ मैले म्याटेरियलाइज गर्छु, कुन मिडियम युज गर्दाखेरि चाहिँ मेरो कन्सेप्टलाई जस्टिफाई हुन्छ, त्यो चाहिँ मोर भ्यालुएबल। त्यसैले म पेन्टिङ पनि गर्छु, इन्स्टलेसन पनि गर्छु, फोटोग्राफी पनि गर्छु, पर्फर्मेन्स पनि गर्छु। त्यो चाहिँ विभिन्न तरिकाले, किनभने एउटै मिडियमबाट चाहिँ त्यो
विषयलाई समेट्न सक्छ जस्तो मलाई लागेन। त्यसले गर्दा मैले चाहिँ धेरै मिडियमहरूको सहारा लिने गर्छु। एउटा चाहिँ त्यो होला। अनि यहाँ एक्जिबिसन भएको यो सिरिज तपाईँले हेर्नु भने चाहिँ यो चाहिँ टोटल्ली पर्फर्मेटिभ फोटोग्राफी बेस्ड सिरिज हो, जुन चाहिँ 19 वर्षपछि म जन्मेको गाउँ भएको चाहिँ। अनि त्यसलाई चाहिँ मैले एउटा यो माइग्रेसनको प्रभाव कस्तो परेको छ, मेरो एउटा गाउँ जस्तो सानो गाउँ नेपालको है, अरू गाउँको पनि त्यस्तै कथाहरू छ। अनि त्यसलाई बुझ्ने प्रयासमा चाहिँ मैले यो सिरिज गरेको थिएँ। अनि यसमा चाहिँ तपाईँले मैले विभिन्न मेरो आफ्नै गाउँको छिमेकीहरू, आफन्तहरू जो पहिला चाहिँ नेपालमा विभिन्न प्रोफेसनमा हुनुहुन्थ्यो। कोही टिचर हुनुहुन्थ्यो, कोही चाहिँ अब गोठालो हुनुहुन्थ्यो, कोही कृषक हुनुहुन्थ्यो, कोही माओइस्ट रिभोल्युसनको टाइममा चाहिँ माओवादीमा लाग्नु भएको थियो। तर अहिले उहाँहरू सबैजना चाहिँ कि मलेसिया कि मिडल इस्टमा चाहिँ एउटा मजदुरी गरिराख्नु भएको छ। त्यो विषयलाई चाहिँ मैले चाहिँ एक किसिमको रिप्रेजेन्टेटिभ तरिकाले चाहिँ यो काम गरेको। सिमिलर क्वेसन तर अलिकति फरक होला यसमा। जस्तै भनौँ न, फोटोग्राफी जब हाम्रो लागि एक्सेसिबल भयो, त्योभन्दा अगाडि मान्छेहरू प्रायः आर्टिस्टकै भरमा थिए। उनीहरूले केही पोर्ट्रेट बनाउने गरेको थियो, पेन्टिङ गरेको थियो। र त्यसपछि भनौँ न स्टुडियो फोटोग्राफीहरू गर्न थाल्यो, त्यसपछि ब्याकड्रपहरू आउन थाल्यो, अथवा त्यसपछि भनौँ न ब्ल्याक एन्ड व्हाइट फोटोमाथि पेन्टिङहरू गर्ने एउटा समय पनि थियो। र अहिले आएर हामी भनौँ न सेल्फी र इन्स्टाग्रामको एक किसिमको फेजमा आइपुगेका छौँ। तपाईँले कुन रूपमा हेर्नुहुन्छ यो तपाईँको फोटोग्राफिक जर्नीलाई? तपाईँले भनौँ न सुरु कुन किसिमबाट गर्नुभयो र अहिले कुन किसिममा को प्र्याक्टिसमा तपाईँ गरिरहनु भएको छ, त्यसबारेमा अलिकति बताइदिनुहोस्। फोटोग्राफीको हिस्ट्री पहिला चाहिँ अब मान्छेहरूको एउटा हुन्छ नि रारा कालमा चाहिँ उनीहरूको आफ्नो रेकर्डको लागि पनि आर्टिस्टहरू हायर गर्ने, त्यसपछि अब क्यामेरा आएपछि अनि फोटोग्राफरहरू हायर गरेर उनीहरू पर्सनली त्यसरी फोटो खिच्ने गर्थ्यो। अनि बिस्तारै बिस्तारै अब त्यो एक्सेस हुँदै जाँदाखेरि स्टुडियो फोटोग्राफी भयो। अनि मान्छेहरू चाहिँ अब एउटा फ्यामिली फोटो खिचाउनलाई पनि स्टुडियो गएर खिच्ने गर्थ्यो। अब हामी पनि सानो छँदा चाहिँ अब फोटो खिच्ने भनेपछि स्टुडियो जान्थ्यौँ, फोटो खिच्थ्यौँ। अनि अब प्रोसेस गरेपछि मात्रै कति दिनपछि फोटो आउँथ्यो। मैले स्टार्ट गरेको चाहिँ डिजिटल लिने मैले युज गरेन। अनि डिजिटल युज गर्दाखेरि चाहिँ अब बिस्तारै हुन्छ नि त्यो। मैले स्टार्ट गर्दाखेरि पनि स्टुडियो चाहिँ स्टिल त्यहाँ प्र्याक्टिसमा थियो। अनि बिस्तारै बिस्तारै त्यो चाहिँ फेज आउट हुँदै गयो होइन। अहिले त अब स्टुडियो छनु त छ, तर त्यो जुन पहिलाको छ थियो अहिले चाहिँ बिस्तारै पहिलाकोलाई नै एनालगलाई नै कसरी गर्ने हुन्छ नि, मान्छेहरू कोही कोही प्र्याक्टिस गरिरहेको छ, त्यसलाई चाहिँ त्यसको लागि चाहिँ बाँचिरहेको छ भन्नुभयो। अनि जब मैले स्टार्ट गरेँ त्यो बेलामा अनि मैले चाहिँ जर्नलिजमबाट सुरु गरेको भएर चाहिँ त्यतातिर लागेन। जर्नलिजममा चाहिँ अब मैले जे पनि खिच्नु पर्थ्यो। त्यो सँगसँगै चाहिँ मैले फोटोग्राफीलाई चाहिँ मैले हुन्छ नि आफ्नो आफूले भन्न खोजेको कुराहरू कसरी चाहिँ गर्ने भनेर त्यसलाई चाहिँ एउटा मिडियम बनाएँ। भनेको मैले यसलाई चाहिँ मेरो एउटा ल्याङ्ग्वेज हो होइन, फोटोग्राफी मेरो प्र्याक्टिसमा चाहिँ। अनि त्यसबाट चाहिँ मैले जुन विभिन्न इस्यु बेस भएर चाहिँ कामहरू गर्छु। अनि अब अहिलेको समयमा आउँदा चाहिँ एकदमै एक्सेसिबल छ नि त, किनकि सबैजनासँग क्यामेरा हुन्छ। अब क्यामेरा नभने अहिले मोबाइल अब सेलफोनले पनि एकदमै सजिलो बनाएको छ। अहिले जब मेरो हजुरबा र मेरो पालामा अब हजुरबाहरूको पालामा त फोटो खिच्ने भनेको पनि त एकदमै हुन्थ्यो नि, एकदम ठुलो कुरा हुन्थ्यो नि होइन। अहिले अर्को जेनेरेसनमा मभन्दा पछिको जेनेरेसन त उनीहरू जन्मेरै सेल्फी खिच्ने भनेर त्यो गरेको छ। त्यो चाहिँ एकदम ड्रास्टिक चेन्ज छ। त्यो सँगसँगै पनि ल त्यो मिडियम त अब आफ्नो ठाउँमा त्यो समयसँगै आइरहेको छ त्यो हुन्छ। त्यसमा पनि मेरो प्र्याक्टिस चाहिँ मैले चाहिँ फोटोग्राफीलाई चाहिँ एउटा ल्याङ्ग्वेज हो मेरो लागि चाहिँ। र मैले त्यसबाट चाहिँ कसरी मैले भन्न खोजेको म्यासेज कन्भे गर्ने भनेर त्यो प्र्याक्टिसमा चाहिँ मैले युज गरिरहेको छु फोटोग्राफीलाई। अब मैले भनौँ न रोशनको अथवा
सृजन दाईको कामहरूमा बढी एक्सप्रेसनहरू पाउँछु, बढी फिलिङ्सहरू देख्छु होइन। र हितमानजीको काम र उमाजीको काममा उनीहरू पोलिटिकल कुराहरू पनि देखिन्छ र तपाईँले वुमेन्सको बारेमा कुरा गर्नुभयो, त्यो कुराहरू पनि बढी देखिन्छ। तर अहिले अब म यो एउटा प्रश्न हाम्रो सृजन दाईलाई गर्न चाहन्छु। दाईले र यो रोशनलाई पनि एप्लिकेबल होला। अहिले भनौँ न जुन किसिमबाट हामी डिजिटल इरामा प्रवेश गरेको छौँ, अहिले सेल्फी र यो इन्स्टाग्रामको एज छ र इजी भनौँ न विदिन अ सेकेन्ड हामी फेसियल एक्सप्रेसन अथवा मान्छेको फिलिङ्स होइन अथवा त्यो इन्डिभिजुअलिटी हामीले तुरुन्तै क्याप्चर गर्न सक्छौँ। तपाईँहरूले जसरी काम गर्नुहुन्छ नि, तपाईँहरूले महिनौँ लगाएर अथवा कुनै काम त सृजन दाईको इभेन्ट पनि वर्षौँ लगाएर त्यो फिलिङ्स, त्यो एक्सप्रेसन, त्यो इन्डिभिजुअलिटी दाइले कसरी मेन्टेन गरेर राख्नुहुन्छ त्यत्रो लामो समय? भनौँ न फोटोग्राफीमा इट्स सो इजी, एक क्लिक गरेपछि प्रोबब्ली त्यो क्याप्चर होला अथवा 50 क्लिक होला अथवा 100 क्लिक होला। तर तपाईँहरूको काममा त्यो डे टु डे जुन डिभोसन हुन्छ नि, त्यसलाई कसरी मेन्टेन गर्नुहुन्छ? त्यो जुन भनौँ न म आफै पनि आर्ट ब्याकग्राउन्डबाट आएको भएर मलाई के लाग्छ भनेदेखि हामीले कुनै पनि काम गर्दाखेरि हाम्रो पनि एउटा स्टेट अफ माइन्ड हुन्छ नि, त्यो स्टेट अफ माइन्डलाई पनि ब्यालेन्समा राख्नु पऱ्यो। प्लस तपाईँहरूले जुन क्याप्चर गर्नु खोजिरहनु भएको छ, जुन फेसियल एक्सप्रेसन्स अथवा स्पेसली पोर्ट्रेट्सको लागि जुन सबभन्दा बढी इम्पोर्टेन्ट लाग्छ, त्यो कसरी मेन्टेन गर्नु? म सृजन दाईबाट सुरु गर्छु। एडिटको प्रोसेसको कुरा पहिले म लाइफ मोडल गर्छु। अहिले मैले अघि पनि भने म एकदम त्यो काममा बढी फोकस भएको हुँदाखेरि म चाहिँ लाइफबाट गर्ने सक्ने अवस्थामा छ, रेगुलर पनि हुन्छ। त्यसको लागि म आफै फोटोग्राफी गर्छु। अनि फोटोग्राफी गर्न चाहेको मेरो 25-30 वर्ष भएको छ। पहिला चाहिँ एनालग क्यामेराहरू गर्ने थिएँ, जसबाट चाहिँ त्यति क्लियर कट फोटो आउँदैन थियो, जसबाट फुजी टाइपको अलिकति धन्दै टाइपको फोटो आउँछ भन्छ। अहिले मोबाइलमै यस्तो हुँदैन कि राम्रो क्वालिटी फोटो आउँछ। अब यो मैले डिसिप्लिनको कुरा गर्दा डिसिप्लिन त अब आफूले बनाउने हो अथवा आफूभन्दा अगाडिको अग्रज कलाकारहरू वर्ल्ड फेमस आर्टिस्टहरूको कामबाट पनि इन्सपायर गरेर चाहिँ आफ्नो डिसिप्लिन स्टेपमा चाहिँ राम्रो सपोर्ट गर्छ। रोशन के लाग्छ? एक्चुली मेरो कामको प्रोसेसबाट म सुरु गर्छु। जस्तो कि म काम गर्दाखेरि चाहिँ मेरो क्यारेक्टर चाहिँ जस्तो यो क्यारेक्टर्स म चुज गर्छु भनेर चाहिँ पहिला माइन्डमा त भएको हुँदैन। मेरो स्टोरी, मेरो कन्सेप्ट, म के आधारमा उसको कस्तो खालको चाहिँ एसेन्सलाई चाहिँ म दिन्छु भन्ने खालको हिसाबले चाहिँ म कलर सेलेक्सन्सहरू गर्छु आफ्नो कम्पोजिसनको लागि। सो त्यो मान्छेसँग निरन्तर भेट भइरहेको हुन्छ। त्यसले के क्रिएट गर्छ कि जति दिन हामी काम गरिरहेको हुन्छ अन्त प्रोसेस हुन्छ, एभ्री डे 1 डे 2 डे 3 डे सेम पर्सन भेटिरहेको हुन्छ। यु कम टु नो अबाउट मोर थिङ्स अबाउट द्याट क्यारेक्टर होइन। त्यसले झन् तपाईँलाई त्यतिखेर चाहिँ फिलिङ्स त्यहाँनिर चाहिँ एक्सप्रेसनको मोर भ्याल्यु देख्न थालिन्छ हाम्रो काममा। तपाईँको एउटा सेल्फी स्क्रिनसट लिनुहुन्छ, त्यसले एउटा मोमेन्ट मात्रै क्याप्चर गरेको हुन्छ। मेन इमोसन्स अनि त्यो भनेको प्लेफुलनेस। तपाईँले जस्तो कि उहाँको काममा उहाँले डिफ्रेन्ट इलिमेन्ट्सहरू दिन्छ, डिस्टोर्सन गरेर फिमेल त्यसलाई रिप्रेजेन्ट गर्नुहुन्छ। उहाँले कति स्टोरिजहरू त्यस्तै मैले चाहिँ के गरिरहेको हुन्छ भने कलर्सहरू प्ले गरिरहेको हुन्छ। जुन कलर्स चाहिँ कस्तो हुन्छ भने त्यो एउटा जहिले पनि एउटा क्यारेक्टर भनेको कस्तो हुन्छ भने मान्छेलाई बाहिरको इन्भाइरोमेन्टले इफेक्ट गरिरहेको हुन्छ अनि उसको मुड पनि त्यसरी नै चेन्जेस भइरहेको हुन्छ, फ्लक्चुएट भइरहेको हुन्छ होइन। तपाईँ जति अफ भएर आउनु भने एउटा मिठो म्युजिक सुन्दाखेरि तपाईँलाई त्यसले फेरि राम्रो मुड क्रिएट गर्न सक्छ, एक्सप्रेसन चेन्ज हुन्छ। त्यसरी नै मेरो क्यारेक्टर्समा पनि म कलर्सहरू चाहिँ त्यसरी नै युज गर्छु डिफ्रेन्ट वेमा। अब त्यो एभ्री डे प्रोसेस जुन हुन्छ, तपाईँ त्यहीँ बसेर त्यो क्यारेक्टरसँग बात मार्दै अनि त्यसपछि त्यो क्यारेक्टरसँग काम गर्दै जान्छ। तपाईँ डिसिप्लिनमा बसिरहेको म डिसिप्लिनमा बस्छु भनेर त्यो माइन्डले यु विल बी इन द्याट प्रोसेस। त्यो दुईजनाको त्यो इन्टररिलेसनसिप त्यहाँनिर क्रिएट हुन्छ र काममा त्यो एक्सप्रेसन्सहरू देखिन थाल्छ। त्यो जुस तब मात्रै आउँछ। अदरवाइज कस्तो हुन्छ भने हामीले कलेजमा काम गर्दाखेरि मोडल राख्थ्यौँ तर स्टिफ काठको वुडन ब्लक जस्तो त्यो क्यारेक्टर निकाल्न खोज्दा पनि
त्यो के हुन्छ भने उस क्यारेक्टरको मोडलसँग हामीले खासै त्यो म्युजसँग चाहिँ धेरै इन्टरेक्ट गर्न सकिरहेको हुँदैन। उसँग उसलाई हामीले भरभुली होइन कि उसँग बसेर उसलाई बुझ्न सकेको हुँदैन, उसको फिलिङ्स बुझ्न सकिरहेको हुँदैन। त्यो चाहिँ लामो दौरानसम्म पनि काम गर्दाखेरि चाहिँ के हुन्छ भने त्यो एसेन्स चाहिँ हामीले त्यहाँनिर समात्न सक्छौँ। त्यो म्याथमेटिकल्ली त प्रुभन छैन, बट द्याट कनेक्ट्स, द्याट्स हाउ इट वर्क्स। त्यही सन्दर्भमा यो हामी पछाडि भएको जुन यो भर्मिलियन पेन्टिङ छ त्यसको अनुभव बताइदिन सकिन्छ यो पर्टिकुलर पेन्टिङको? जस्तो कि म जहिले पनि मोरओभर मेरो सराउन्डिङ मसँग छेउछाउमा भएको क्यारेक्टर्सहरूलाई नै थाहा नभएको अथवा इमेजिन क्यारेक्टर्स खासै त्यति चलाउँदैन। त्यो चाहिँ हामी प्र्याक्टिस गर्दाखेरि अथवा मेरो लाइन्सहरूलाई अप टु डेट गर्नुको लागि अथवा मेरो स्किल्सहरूलाई अप टु डेट गर्नुको लागि चाहिँ म कहिलेकाहीँ चाहिँ आई टेक द रेफरेन्सेस फ्रम द फोटोग्राफ्स अदर इमेजेस त्यसो गर्छु। तर स्पेसिफिकली यो काममा म जुन सेड्स अफ भर्मिलियन त्यो रातो लाई जस्टिफाई गर्नु खोज्छु। जस्तो कि द क्यारेक्टर इज माई सिस्टर, कजन सिस्टर। त्यो मोमेन्ट हुन्छ नि जुन जब अब प्यार गर्ने बेला भइरहेको हुन्छ, कुराहरू घरमा चलिरहेको हुन्छ, त्यो इन्भाइरोमेन्ट क्रिएट द्याट। अनि त्यो रेडलाई चाहिँ मैले एकदम आउटब्रस्ट गरेर युज गर्न पनि खोजेको थियो। साइलेन्ट पनि हुनु पऱ्यो, एट द सेम टाइम द्याट सुड जस्टिफाई द क्यारेक्टर। सो मैले मस्ट अरू टोन्सहरू मैले पुरै निकालिदिएर मैले रेडलाई नै चाहिँ म इम्प्रेसेस गरेको छु यो काममा। भनेको मतलब मेरो ब्याकग्राउन्डमा पनि आई हेभ प्लेड अ लट लाइक एब्स्ट्राक्ट जसरी काम त्यो फ्युजन क्रिएट गरिरहेको छु। किनभने मैले अघि चाहिँ भने इन्भाइरोमेन्टले जहिले पनि क्यारेक्टरलाई जहिले पनि एफेक्ट गरिरहेको हुन्छ। आई वन्ट टु क्रिएट द्याट इन्भाइरोमेन्ट इन द्याट वर्ड स्पेसली। त्यसपछि फाइन डिटेल्सहरू जुन लाइन्सहरू छ त्यो स्पोन्टेनियसली मैले तानेको छु। त्यो लाइन्सहरू चाहिँ के रिप्रेजेन्ट गर्छ उसको मेमोरिजहरू ब्याक देन होइन। त्यो एउटा सी इज ह्याप्पी एट द सेम टाइम सी इज नट ह्याप्पी लाइक स्क्रिन टाइपले के त्यो दुईवटा मुडको एउटा पिक्चरको मुड चाहिँ क्यारेक्टर क्याच गर्न खोजिरहेको छु। विथ द कलर्स, विथ द ड्रइङ्स, लाइन्स अनि जे त्यो टुल्सहरू चाहिँ म युज गरिरहेको छु। खेतमालाई म स्पेसली यो जुन सोसियल पोलिटिकल जुन कामहरू खेतमाले गरिरहेको छ त्यस किसिमको कामबारे मलाई अलिकति बुझ्न, स्पेसली ह्युमन रिप्रेजेन्टेसनको बारेमा मलाई बुझ्न कसरी मन लागेको छ कि जस्तै भनौँ न हामी पुरानो पेन्टिङ देख्छौँ, राडेकाली पेन्टिङ देख्छौँ, पुरै स्टेज फोटोग्राफी जस्तो देखिन्छ तर पेन्टिङ्सहरू छन्। तर अहिले त्यही स्टेज फोटोग्राफीलाई एकदम कन्टेम्पोरेरी अप्रोचबाट जुन किसिमले त्यो त्यस किसिमबाट काम गर्छ र त्यसमा पनि त्यो स्टेज फोटोग्राफीमा पनि एक किसिमको ह्युमन फिलिङ्स भयो, त्यसमा त्यो बिहेभियर्स भयो अथवा सिचुएसनकै कुराहरू धेरै आउँछ होला विद्वानको कामहरूमा। किनभनेदेखि त्यसमा द्वन्द्वकालीन कुराहरूदेखि लिएर माइग्रेसनको कुराहरूदेखि लिएर सबै कुराहरू छ। त्यसमा पहिरन बाहेक त्यसमा फेसियल एक्सप्रेसन्सहरू पनि छ र कतिपय फोटोग्राफीहरूमा एकजना आफै नै इन्भल्भ भएको कारणले त्यसमा पनि फेसियल एक्सप्रेसन्सहरू छ। त्यसलाई कसरी ह्यान्डल गर्ने गरेको छ स्पेसली भेटमाले जुन फोटो त्यो स्टेज फोटोग्राफीलाई जुन किसिमको कन्टेम्पोरेरी अप्रोचबाट अगाडिलाई ल्याइरहेको छ त्यस किसिमको काममा कुन किसिमको अप्रोच छ? कि त मलाई ठिक होइन छोटकरीमा कुनै पनि एउटा कामको उदाहरणमा पेस गर्दा राम्रो हुन्छ कि त्यही दाइले भने जस्तै मैले एनालाइसिस गरेर हेर्दाखेरि चाहिँ अब एभ्री टाइम एभ्री उसमा चाहिँ हरेक दलका व्यक्तिलाई चाहिँ कता कताबाट पोलिटिकल्ली एप्लिकेटेड भएर आउँछ। जस्तै राणा कामको पोर्ट्रेटको हिस्ट्री तपाईँले हेर्नु हो भने अफकोर्स इट्स पोलिटिकल, किनभने जुन खालको एउटा नेचुरल रियालिजम एउटा चाहिँ ल्यायो भित्र आयो, जुन चाहिँ राणाहरू चाहिँ बहुत ब्रिटिससँग एलायन्स भएको काम त्यो लाइफस्टाइल एडप्ट गरेको नै जुन आज आएर इट्स भेरी पर्मानेन्ट होइन त्यो पिरियडको रूपमा होइन। तर मेरो उसमा भन्नुपर्दा चाहिँ मैले यस्तो स्टेज भनेर चाहिँ यसरी
सोचेको चाहिँ थिएन इट्स जस्ट काइन्ड अफ रिप्रेजेन्टेसन्स अफ द सब्जेक्ट द इस्युज अनि I was looking through it more performative way, not like photographic way or photogenic way. And I'm trying to make it more simple. अनि एकदमै त्यस्तो एक्सप्रेसिभ भन्नाले हामी चाहिँ मुख बिगाऱ्यो भन्ने मात्रै एक्सप्रेसन जस्तै अब पीडा देखाउनु पऱ्यो भने के गर्ने भने रोगको चिच्चाको देखायो भने चाहिँ त्यो चाहिँ एक्सप्रेसिभ भन्ने जस्तो त्यस्तोहरू तर तपाईँले इफ यु रियालिटीमा एकदम हेर्ने हो भने कति त्यस्तोहरू चाहिँ हामी आर्टिस्टले धेरै अलिकति अतिरञ्जित गरेको पनि जस्तो देखिन्छ चाहे फोटोग्राफीको मिडियममा होस् चाहे पर्फर्मेन्सको मिडियममा होस् थिएटरकोमा या पेन्टिङको मिडियममा होस् या स्कल्पचरको मिडियममा होस् मलाई चाहिँ मोर अलिकति त्यो चाहिँ बरु रियालिटीसँग अलिक क्लोज इन्टायर भएको चाहिँ बढी मनपर्छ सो त्यस्तै गर्दा उमाजीलाई एउटा प्रश्न सोध्न चाहन्छु उमाजीको जुन फोटोग्राफीहरू छ त्यसमा अहिले तपाईँले भन्नुभयो डिजिटल कामहरू पनि गर्नुहुन्छ एउटा जमाना थियो जुन बेला फोटोग्राफ्सहरू ल्याबमा बसेर केमिकलमा पेपर डुबाएर त्यसबाट आएको इफेक्टमा उनीहरू रमाउने गर्थे आवाज आयो अनि अहिले भन्नुहोस् न तपाईँहरू फोटो खिच्नुहुन्छ र त्यसलाई तपाईँहरूले फोटोसपमा अथवा अरू कुनै टुलबाट इन्हान्स गर्ने चलन अलिक बढी छ तपाईँले कसरी हेर्नुहुन्छ यो दुईवटा कम्प्लिटली डिफ्रेन्ट टेक्निक छ नि र तपाईँले सक्नुभयो भनेदेखि पुरानो टेक्निकमा जान सक्ने सम्भावना छ मलाई चाहिँ त्यो मैले त्यो डार्क रुमको एक्सपिरियन्स मैले एक दिनको मात्र त्यो पनि मैले फोटोग्राफी सिक्दाखेरिको मलाई चाहिँ एकदमै त्यो डार्क रुममा हुँदाखेरिको त्यो प्रोसेस हुन्छ नि अनि एनालगमा खिच्दाखेरि तपाईँले कस्तो फोटो आयो भने थाहा हुँदैन कि तपाईँ वेट गर्नुपर्छ एकदम स्लो प्रोसेस हुन्छ नि त डार्क रुमबाट अनि त्यो प्रोसेस गरिसकेपछि आएपछि ल फोटो यस्तो आएछ है भन्नुहुन्छ तर अहिले चाहिँ अब डिजिटलमा चाहिँ अब हामीले अहिले खिच्यो अनि अहिले हेऱ्यौँ नि स्क्रिनमा कस्तो आयो त हामीले त्यसलाई डिलिट पनि गर्दैन भिडियो जति खिच्नु मन लाग्छ त्यसमा चाहिँ लिमिटेसन हुन्थ्यो एनालगको टाइममा मलाई चाहिँ अब म अहिले पनि एनालगले कहिले काहीँ खिच्छु एउटा चलाइरहेको छु होइन तर कम्प्लिटली म ब्याक हुन्छु त भन्नु सक्दिनँ किनकि त्यो गाह्रो छ किनकि अहिले तपाईँले फिल्म पाउँदैन अनि प्रोसेस गर्ने केमिकलहरू पनि त्यति सजिलो एक्सेसिबल छैन अनि अर्को कुरा चाहिँ अब त्यो कुरा एउटा पार्ट हुन्छ अनि अर्को अहिले भनेको चाहिँ अब हामीले काम गऱ्यो त्यसपछि फोटो अब त्यसलाई धेरै खिचेको हुन्छ त्यसलाई अब कसरी चाहिँ एडिट त गर्नु पऱ्यो नि त सर्टेन इन्हान्स अब त्यो बेलामा डार्क रुममा के थरी अब त्यो लाइटहरू मिलाउने त्योहरू प्रोसेस हुन्थ्यो होला मलाई त्यो कम्ती राम्ररी थाहा छैन अनि अहिलेको उसमा चाहिँ अब त्यो बेसिक कुराहरू फोटोसपमा हुन्छ अनि अरू अब तपाईँको कामको नेचरमा भर पर्छ तपाईँले कति फोटोसप चलाउने नचलाउने अनि त्यो भनेको चाहिँ फोटोग्राफी हुन्छ नि कसले कुन काम गर्छ त्यसको नेचरमा भर पर्छ मेरो केसमा चाहिँ अब त्यो डिपेन्ड्स अन द वर्ड मैले कस्तो काम गरिरहेको छु मैले कतिसम्म चाहिँ मैले त्यो टच गर्छु त्यसलाई अथवा आई मिन फोटोग्राफी एडिट भनेर चाहिँ फोटोसप मात्रै चलाउने हुँदैन त्यसमा धेरै प्रोसेस हुन्छ त्यो आई मिन अब फोटो खिच्ने एउटा फोटो खिचेपछिको प्रोसेस पनि अर्को धेरै थरीको हुन्छ त्यसमा चाहिँ अब तपाईँले फोटोसप मात्रै नभएर त्यसलाई तपाईँले एउटा एडिट गर्नु पऱ्यो सेलेक्सन गर्नु पऱ्यो त्यसलाई कुन फर्ममा लग्ने भनेर त्यो पनि तपाईँले सोच्नुपर्ने हुन्छ अनि म चाहिँ अब त्यही अब एउटा फाइनल क्वेसन सोध्छु जसले जवाफ दिनुभयो पनि हुन्छ त्यसपछि हामी अडियन्सको एक दुईवटा क्वेसन लिउँला यस किसिमको जुन अहिले यो पोर्ट्रेट एक्जिबिसन भयो यस किसिमको एक्जिबिसन हुन कतिको जरुरी छ जस्तै हालसालै म लन्डनमा बिपी पोर्ट्रेट एक्जिबिसन हेर्न गएको थिएँ र त्यहाँ जुन किसिमको कामहरू भइरहेको थियो इट वाज अमेजिङ र त्यो प्रत्येक वर्ष हुने गर्छ र हामी कहाँ एक किसिमले पोर्ट्रेटमै फोकस भएर यस किसिमको एक्जिबिसन्सहरू एकदमै कम भएका छन्
जसले जवाब दिनुभयो भने हुन्छ कतिको इम्पोर्टेन्ट भएको छ यो यस किसिमको प्रोग्रामलाई कन्टिन्युटी दिनको लागि जस्तो कि ग्लोबली अहिले पनि जस्तो कि पोर्ट्रेट सोसाइटी अफ अमेरिकाले अहिले पनि कन्टिन्युसली पहिलादेखि अहिलेसम्म पनि उनीहरूले लगातार पोर्ट्रेटको बारेमा एक्जिबिसनहरू सोजहरू टक प्रोग्राम्सहरू इन्टरेक्सन प्रोग्राम्सहरू भइरहेको हुन्छ अब हाम्रोमा चाहिँ आई थिङ्क मलाई थाहा भयो अनुसार दिस इज द फर्स्ट टाइम आई थिङ्क मलाई थाहा हुँदा चाहिँ अब यस्तोले चाहिँ के गर्छ भने एउटा स्टुडेन्टहरूको कन्फ्युजन अपकमिङ आर्टिस्टहरूको कन्फ्युजन्सहरू चाहिँ दूर गर्छ किनभने नर्मल्ली मान्छेले कसरी सोच्छ भने पोर्ट्रेट हुन्छ स्किलफुल नै हुनुपर्छ हामी अनि एकदम त्यो जस्तो कि एकदम माइन्ड डिटेल्सलाई क्याच गर्न सक्नेले मात्रै यो बनाउने हो त्यसमा मात्रै जाने यो गर्ने हो भन्ने सोच अनि त्यस्तो चिजलाई चाहिँ यस्तो खालको एक्जिबिसनले चाहिँ चिर्छ होइन त्यस्तो खालको थट प्रोसेसलाई चिर्छ जस्तो किनभने आजको एक्जिबिसनमा हामीले हेऱ्यौँ भने त्यहाँ डिफ्रेन्ट भेरियस वेज अफ लाइक डुइङ द पोर्ट्रेट्स होइन त्यहाँ आर्टिस्टहरूले कस्तो कस्तो डिफ्रेन्ट तरिकाले एक्जिबिट गरिरहनु भएको छ आफ्नो कामलाई सोकेस गरिरहनु भएको छ त्यो चिजले के गर्छ भने अझ पोर्ट्रेटलाई चाहिँ अझ वाइडन गर्छ अझ एउटा रिजिट एउटा पहिला जस्तो हुन्छ नि एउटा कमिसन्ड वर्क टाइपले नै सोच्ने खालको वातावरण चाहिँ रहँदैन त्यसबाट पनि हामीले धेरै चिजहरू एक्सप्रेस गर्न सक्छौँ दिस क्यान अल्सो बी कन्सेप्चुलाइज दिस इज अल्सो कन्टेम्पोरेरी एन्ड दिस इज अल्सो अहिलेको टाइमको एकदम मौलिक काम हो उनीहरूलाई अपडेट गर्छ अनि हामीलाई पनि अझ इन्करेज गर्छ थ्याङ्क यू रोशन भाइले भन्नु ठिकै हो होइन पोर्ट्रेट आर्ट भन्नाले जनरली कोही विशेषले कमिसन एसेम्ब्ली मेम्बर त नेपाल कन्ग्रेसमा स्पेसली बितिसकेको केन्द्रीय मेम्बरको पोर्ट्रेट बनाइदिनु भनेर त्यसरी पुरानो एकदम पछि लस भइसकेको भनौँ न बनाइदिनु भने काम आउँछ जनरली बुझ्ने नेपाली बुझ्ने पोर्ट्रेट भन्नाले त्यो मात्र होइन कि अब एक्सप्रेसिभ आफ्नो अन्तर्भित्रको जुन त व्यक्त गर्ने त्यो यसको एक्सप्रेस अनुहारभित्रको नर्भ एक्सप्रेस गर्छ त्यो किसिमले पनि गर्न सकिन्छ त्यस्तै अर्को एकदम एक्सप्रेसिभ वेमा एकदम मोटो बाक्लो कलर लगाएर एकदम प्याच वर्कमा होइन आर्टिस्टहरू भिन्न किसिमले गर्न सक्छ यो यस्तो एक्जिबिसन हुनु चाहिँ राम्रै हो त यस्तो एड गर्ने त त्यस्तो केही छैन तर यस्तो खालको एक्जिबिसन अफकोर्स इट्स भेरी इम्पोर्टेन्ट तर यसलाई अझै हामीले मोर अब्जेक्टिभ भएर अब यसको मोर हिस्टोरिकल कन्टेन्ट त्यति लिएर डिफ्रेन्ट किनभने पोर्ट्रेट्स इट्स अ भेग जेनर इट्स नट जस्ट क्याप्चर अफ लाइफनेस अब दाइहरूले पनि भने जस्तो सागर रोशनहरूले भने जस्तो अब यसको पनि फेरि डेभलपमेन्टको प्रोसेसहरू धेरै छ जस्तै अब सिजन टाइपको कामहरूमा आउँदा पछि हामीले हाइपर रियालिजमदेखि फोटो रियालिजमको कुराहरूदेखि लिएर नेचुरल रियालिजम र त्यो फेरि एकदम फरक छ अब न्यू क्लासिकल पोर्ट्रेचर र तपाईँको नेचुरल रियालिजम कम्प्लिटली डिफ्रेन्ट छ अनि त्यो विभिन्न टाइम पिरियडमा यसको इभल्भमेन्ट र त्योहरू धेरै फरक छ र कति कुरामा चाहिँ आई थिङ्क पोर्ट्रेचर इज भेरी इम्पोर्टेन्ट फर पिपल हिस्ट्री पिपल्स मेमोरी होइन अब यसले धेरै हाम्रो इतिहासलाई बुझ्नलाई धेरै सहयोग गरेको छ म अडियन्सको केही प्रश्न छ भनेदेखि दिन चाहन्छु प्यानलिस्टमा कसैले हाम्रो प्यानलमा भएको कसैले केही क्वेसन सोध्नु छ भनेदेखि हेलो सर हेलो इमान सर हेलो सृजन सर हेलो म मनिष दाजु I'm an architect student, third year from Puja. I really don't know about anything about how I should do a portrait exhibition, how I should go ahead. I am so fascinated with the movement, hyperrealism movement, that I have also presented some of my work here. But to evolve from this point, how can I go ahead? How can I be evolving and be such a point that you this I want to ask this question to Srijan sir, as you are also one of the hyperrealist artists.
म यहाँ पहिलोचोटि अस्ति 2-3 दिन अगाडि आएको थिएँ। रोशनजीले पेन्टिङ गर्नुभयो। भाइको पेन्टिङ मैले साबुनले गरेको काम चाहिँ राम्रो लागेको थियो। अनि मेरो सजेसन भने यो तपाईँले जुन गर्दाखेरि त्यसलाई कन्टिन्युटी दिनुहोस् होइन, अझै तपाईँ आफ्नो कोसिस गर्नुहोस् अनि डिसिप्लिन चाहिँ मेन्टेन गर्नुहोस्। अब मेरो पर्सनल कुरा भन्ने हो भनेदेखि बढी धेरै कुरा सोध्नु भन्दा पनि तपाईँ अनेस्ट हुनु पऱ्यो। आफूसँग आफै अनेस्ट हुनु पऱ्यो। मेरो क्वेसन हितमानलाई एक्चुली अलिकति कुरा त आयो तर अघि सो टु बी मोर स्पेसिफिक हितमानको धेरै जसो वर्क्सहरूमा यु पोर्ट्रे योरसेल्फ होइन एन्ड देन यु टेक डिफ्रेन्ट रोल्स वाइल पोर्ट्रेइङ योरसेल्फ how comfortable do you feel, how can you, because by wearing the attire you also have to feel what you're wearing, so how comfortable do you feel, how do you feel transformed as an actor, how do you feel in that process? त्यो अघि मैले भने जस्तै इट्स अल्सो बिङ माइसेल्फ कम्फर्ट किनभने त्यो एकदमै संवेदनशील इस्युहरूमा काम गर्दाखेरि चाहिँ कति बेला चाहिँ हामीले झन् त्यो संवेदनशील इस्युलाई झन् संवेदनशील बनाइदिरहेको छौँ। अब उदाहरणको रूपमा स्पेसल्ली त्यस्तो चाहिँ फोटो जर्नलिजममा एकदम धेरै हुन्छ। एकजना पीडितको हामी क्याप्चर गर्छौँ, त्यो पछि भाइरल हुन्छ अनि त्यो पीडितलाई त्योबाट झन् पर्ने प्रभाव झन् डरलाग्दो हुनसक्छ। पहिला मैले पनि धेरै त्यस्तो इस्युहरूमा चाहिँ सक्दो उहाँकै एकदमै रियालिटी चाहिँ क्याप्चर गर्न पाए चाहिँ एकदम राम्रो हुन्थ्यो होला भन्ने सोच्थेँ। पछि चाहिँ मैले कता त्यस्तो झन् संवेदनशीलतामा खेलिरहेको त छैन, बिकज पछि गएर त्यो चाहिँ मेरो कामको रूपमा चिनिन्छ, त्यो संसारभरि एक्जिबिसन हुन्छ अनि त्यसको बेनिफिसियल पार्ट पनि मैले मात्रै लिइरहेको छु कि जस्तो त्यो एक किसिमको त्यस्तो पनि हुन्थ्यो कि मलाई पछि। अनि त्यसले गर्दाखेरि इट्स अलवेज बिन अ च्यालेन्ज फर मी टु लाइक प्ले अ रोल इन बिट्विन दिस फिक्सन एन्ड नन फिक्सन, एट द सेम टाइम बिग पोलिटिकल एन्ड एट द सेम टाइम बिग अ पोइट्री होइन। अनि त्यो चाहिँ एकदम च्यालेन्जिङ नै थियो। त्यसैले मैले पछि चाहिँ maybe the first thing is I have to understand this, or I have to feel the pain or the suffer they're going through, you know? So त्यसले गर्दाखेरि पनि यो पर्फर्मेटिभ सिरिज चाहिँ मोर पछि आउनुको कारण चाहिँ त्यो पनि हो। त्यसले गर्दाखेरि चाहिँ यो रियालिटीलाई एज अ मोर मेटाफोरिकल वेबाट देन आई क्यान एक्सप्रेस इनपुट माई अन्डरस्ट्यान्डिङ माई नलेज अफ the issue I've been working with. Thank you. Thank you so much, सबैजनालाई. Thank you, हाम्रो panelists सबैलाई पनि. Before we wrap up, I've just got a small announcement. I'll hand it over to Shivangi. So we'll have thank you so much panelists and Roshan Bhai for doing this. I think it was a great session for everybody. But we have a second one as well on 16th of January. It's a curatorial perspective where we will have Sangeeta Thapa, Nayantara Guru, Roshan Mishra, and we will learn about their experience, what they think about self-portraiture, and it will be moderated by me at Malla Hotel. Please be there 3 to 5 in the conference room. All details will be posted on social media in 2 days. So keep an eye out. And thanks to all the artists. We have 47 artists and we're so thankful that all of you are a part of this exhibition. And we look forward to having more of these. Thank you for coming.
छुटेदेखि कस्तो कस्तो संसार तिमीले एक्लै देख्यौ होला। सबै भन्